दर्शकवृन्द नमस्कार। विश्वमा कहिलेकाहीँ यस्तो अप्रिय घटनाहरू घट्दछ जसले सबैको मन खिन्न बनाउँदछ, सबैलाई दुःखी बनाउँदछ। गत मङ्गलबार राति एउटा यस्तो घटना घट्यो जसले विश्वको मन त्यतैतिर तान्यो। लन्डनको 24 तले भवनमा भीषण आग लागि भएपछि त्यसका फोटोहरू र भिडियो क्लिपहरू सोसियल नेटवर्कहरूमा भाइरल बने। जुन आगलागीमा 6 को मृत्यु भएको छ भने 74 जना घाइते भएका छन् र 20 भन्दा बढी अझै गम्भीर घाइते भएको अनुमान गरिन्छ र अझै त्यहाँभित्र धेरै मानिसहरू भएको अनुमान गर्न सकिन्छ। धेरै प्रयास गर्दा पनि अझै नियन्त्रणमा आइ नसकेको उक्त आगलागी कसरी र किन लाग्यो यसको बारेमा हामी थोरै जानकारी दिन जाँदैछौँ। लन्डन पश्चिम लन्डनको नटिङ हिल नजिक अवस्थित 24 तले आवासीय भवनमा मङ्गलबार राति भीषण आगो लागेको हो। आग लागे हुँदा 6 जनाको त मृत्यु भइसकेको छ भने अन्य कैयौँजना त्यहाँभित्र रहेको अनुमान गर्न सकिन्छ। लन्डन एम्बुलेन्स सर्भिसले घाइते 74 जनाको लन्डनका विभिन्न 6 अस्पतालमा उपचार भइरहेको जनाएको छ। तीमध्ये 20 जना गम्भीर रहेको जनाएको छ। उक्त भवनमा 120 फ्ल्याट रहेको 68 मिटर अग्लो ग्रेनफेल टावर यो अपार्टमेन्ट हो। यसमा राति मङ्गलबार राति 1 बजे आगो लागेको थियो। लन्डन फायर कमिसनर डेनी कोटनले अकस्मात लागेको आगोले हताहती धेरै हुन सक्ने बताउँदै अहिले नै सङ्ख्या यकिन गर्न नसक्ने बताएको छ। हिजो बुधबार बेलुकीसम्म त्यहाँभित्रबाट बचाऊ बचाऊ भन्ने केही आवाज पनि बाहिर आएको प्रत्यक्षदर्शीहरू बताउँछन्। आगो लाग्न सुरु भएको 6 मिनट अग्नि नियन्त्रण घटनास्थल पुगे तापनि उक्त टावरमा आगो नियन्त्रण आइसकेको छैन। त्यहाँ अहिले 250 अग्नि नियन्त्रक खटिएको छ भने 100 भन्दा बढी प्रहरी र प्यारामेडिक्सहरू खटाइएको छ। आगो अझै नियन्त्रणमा आइसकेको छैन। आगोले क्षतिग्रस्त भएपछि उक्त भवन कुन बेला ढल्ने भन्ने बारे चिन्ता समेत अहिले बढेको छ। सन् 1974 निर्मित ल्यान्ड क्यास्ट स्टार वेस्ट स्टेट टावर गत वर्ष मे 2016 करिब 1 करोड पाउन्ड खर्चमा मर्मत सम्भार र स्तोन्नति गरिएको जनाएको छ। दर्शकबिन, हामी सबै सचेत रहनुपर्छ। यस्ता भयानक आगलागीहरू मानवीय त्रुटिका कारण पनि हुन सक्दछन्। यस्ता घटनाबाट टाढै रहन र रहौँ। तपाईँलाई हाम्रो रिपोर्टिङ कस्तो लाग्यो? यस्तै अन्य रिपोर्टिङको लागि र विविध जानकारीको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त नमस्कार। सफा गरौँ, स्वच्छ बनौँ आफ्नै लागि साथी। खबरदार खबरदार मन परी फोहोर फाल्नेलाई। खबरदार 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 मन परी फोहोर फाल्नेलाई। पुलिस दाइलाई भनिदिन्छु अनि मुद्दा हालिदिन्छु। हो पुलिस दाइलाई भनिदिन्छु अनि मुद्दा हालिदिन्छु।
नमस्कार म गायक तथा संगीतकार तिलक बस्ने तथा सामाजिक अभियन्ता यहाँहरू हेर्दै हुनुहुन्छ साझा भिजन टेलिभिजन।